माननीय दुर्गा पौडेल। सम्माननीय सभामुख महोदय, आज अत्यन्त गरिमामय पद सम्माननीय सभामुख पदको निर्वाचित हुनुभएको छ सभामुख कृष्णबहादुर मौराज्यू। उहाँलाई सबैभन्दा सबल पाटो त के पनि हो भने आज सर्वसहमतबाटै उहाँलाई नियुक्ति गरिएको छ र यो एउटा सबल पाटो हो। अहिलेको कार्यान्वयनको दौरानमा धेरै अप्ठ्याराहरू पनि छन्, तर ती अप्ठ्याराहरूभन्दा पहिले नै सुरुवातमै यहाँलाई समर्थन धेरै ठुलो छ। त्यो समर्थनलाई सही किसिमले लैजानको निम्ति यो सदनभित्र विचार कुनै पनि सानो र ठुलो हुँदैन, विचार त विचार नै हुन्छ। त्यो आफ्नो ठाउँमा कुनै ठुलो भनेर जान्छ, कोही के भनेर जान्छ, कुन बेला कुन प्राथमिकतामा पर्छ त्यो अर्को पाटो होला, तर विचार विचार नै हो। त्यसैले सबै धेरै पार्टीहरूबाट प्रतिनिधित्व गर्दै आउनुभएको छ, यहाँ धेरै विषयहरू आउँछन्, धेरै विषयहरूमा छलफल हुन्छन् र त्यसलाई त्यही प्रकारले समावेश गरेर यो गरिमामय पदको त्यही प्रकारको भूमिका निर्वाह गर्नको निम्ति उहाँको धेरै ठुलो आधार हामीले विश्वास गर्ने ठाउँ के देखेका छौँ भने 10 वर्ष जनयुद्धकालदेखि लिएर शान्ति प्रक्रियादेखि लिएर संसदीय लामो अभ्यास उहाँसँग छ। त्यो अभ्यासकै कारण पनि उहाँको भूमिका वास्तवमै एउटा सम्मानित हुन्छ भन्ने हामीले आशा एवं विश्वास पनि गरेका छौँ त्यो पाटो भएको हुनाले। त्यसैले पनि सर्वप्रथम राष्ट्रिय जनमोर्चाको तर्फबाट उहाँलाई उहाँको कार्यकाल धेरै सफल होस् भन्ने हार्दिक शुभकामना दिन चाहन्छु। त्यो सँगै यो पाटोलाई अगाडि बढाउने दौरानमा अर्को कुरा के भन्न चाहन्छु भने यहाँ वैचारिक दृष्टिकोण एउटा होला, अहिलेको अवस्थामा पनि 21औं शताब्दीमा आइपुग्दा पनि आज पनि धेरै ठुलो जघन्य अपराधहरू महिलाहरूमाथि बोक्सी जस्तो मानवले मानवतामाथि गर्ने दुर्व्यवहार, एउटा बोक्सीको आरोपमा राधा चौधरीमाथि गरेको जघन्य अपराध हो त्यो। त्यसैले सुरुवात हामीले राम्रो कामबाट किन नगरौँ। यहाँको पोस्ट सुरु हुँदै मैले सम्माननीय सभामुख महोदयद्वारा सरकारको गम्भीर ध्यान आकर्षण गर्न यस मानेमा चाहन्छु कि त्यो राधा चौधरीमाथि बोक्सीको आरोपमा जुन प्रकारको जघन्य अपराध भएको छ, उनलाई कुटपिट गरेर तहस नहस छतविच्छेद बनाएको अवस्था छ, त्यसको निम्ति सरकारले सबैभन्दा कडाइपूर्वक त्यो पाइला चालोस्। अपराधीलाई, त्यो अपराधी गरेको अपराधी हो, उसलाई कडाइभन्दा कडाइ सजाय दियोस् र सुरुवात राम्रो कामबाट अगाडि जाओस् र एउटा लैङ्गिक विभेदको रूपमा जसरी लिइरहेको हाम्रो सामाजिक परिवेश जुन छ त्यसलाई चिर्नको निम्ति अहिलेको यो अपराधको अन्यायको विरुद्धको पहिलो सुरुवात हाम्रो सम्माननीय सभामुखद्वारा सरकारलाई गम्भीर रुलिङ गर्नुहुनेछ भन्ने फेरि पुनः त्यो आशा र रुलिङको निम्ति गम्भीरतापूर्वक रुलिङ गर्नको निम्ति सभामुखज्यूलाई, सम्माननीय सभामुखज्यूलाई अनुरोध गर्दै फेरि पनि उहाँको कार्यकाल राम्रो सफल कार्यकाल सफल होस् भन्ने पूर्ण सफलताको शुभकामना दिँदै पुनः बधाई दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।